सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले स्पष्टसँग भनेको छ हाम्रो राज्यको अधिकारलाई केन्द्र, प्रदेश र स्थानीय तहमा हामीले अधिकार सहित बाँडेका छौँ। हामीले हाम्रो आफ्नो संवैधानिक सर्वोच्चताको अभ्यास गर्ने विषयको सन्दर्भमा सरकार, सदन र अदालतको सीमा रेखाहरूलाई संविधानमा उल्लेख गरेका छौँ। हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौँ। यी संस्थाहरूलाई बलियो बनाउने हो, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर, हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई बलियो बनाएर हाम्रो आफ्नो सिस्टमले डेलिभरी दिन सक्ने ठाउँमा पुर्याउनु पर्ने सन्दर्भमा कहीँ कतै हामी बरालिएर इन्स्टिट्युसन्सहरू होइन बलियो व्यक्ति चाहिन्छ भन्ने ठाउँमा पुग्यौँ भने फेरि अर्को दुर्घटना हुन्छ। नेपाली काङ्ग्रेस यो दुर्घटना रोक्न चाहन्छ, त्यसैले संसदको प्रतिपक्षमा बस्न चाहन्छ। हामीले पटक पटक आन्दोलन गऱ्यौँ, समृद्धिको वाचा गऱ्यौँ, वाचा पुरा गर्न सकेन। कारणहरू थिए, बहानाहरू थिए। राजाको कारणले गर्दा भएन भन्यो, राजै फ्याँकिदियो। संविधानको कारणले गर्दा भएन भन्यो, संविधान फ्याँकिदियो। एकात्मक व्यवस्थाको कारणले गर्दा भएन भने एकात्मक व्यवस्था पनि फ्याँकिदियो। अब हामीले जम्मै एउटा कुरा भनिरहेका छौँ, स्थिरता नभएको कारणले गर्दा भएन, स्थिरता पनि ल्यायौँ। अस्थिर सरकार फ्याल्यौँ। केन्द्रमा, प्रदेशमा जताततै स्थिर सरकार बन्दैछ। एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणापत्रमा जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, 2/3 हाराहारीको मत प्राप्त गरेर आज तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ। घोषणापत्रमा तपाईँले लेख्नु भएको छ 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10%ले हुन्छ, भ्रष्टाचार शून्य हुन्छ, 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन, 5 वर्षभित्र हामी बेचेर खनखन पैसा कमाउँछौँ, 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ, फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ, निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ, पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युतीय रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्, 20% बजेट एजुकेसनमा छुट्टिनेछ, प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शैय्या सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ र जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रम सहितको कारावासको सजाय हुनेछ भनेर घोषणापत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तैँले हाम्रो घोषणापत्र कण्ठ पारेर आइछस् भनेर भन्नुभयो होला। कण्ठ पार्ने मात्र होइन, त्यो कण्ठस्थ पारेको घोषणापत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछ, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन। नो इफ नो बट, अब परिणाम चाहिन्छ, त्यो पनि उदाहरण होइन। सम्माननीय सभामुख महोदय, नगदमा चाहिन्छ, खनखन गरेर नगदमा माग्ने पालो अब त्यहाँ बसेर हाम्रो त्यही माग्नका निम्ति हामी त्यहाँ बसेर प्रतिपक्षमा बस्न चाहन्छौँ। सभामुख महोदय, राज्यको अस्तित्व विविधतासँग जोडिएको छ। यो संविधानले विविधताको पहिचान मात्र होइन, सम्मान पनि गरेको छ। राज्य व्यवस्थाको सञ्चालन र विकासमा विविधतालाई सँगसँगै लिएर जानुपर्छ, यो संविधानले त्यही कुरा भनेको छ। तर विविधताको वैधानिकता संविधानले दिए तापनि वैधता भने व्यक्तिको सोचले निर्धारण गर्छ। मधेस केन्द्रित दलहरूले विश्वासको मत दिने भनेर भन्नुभएको छ। प्रदेशमा हामीलाई दिनुभयो, माथि हामी दिन्छौँ, लेनदेनका कुराहरू होला, यसमा हामीहरू जान चाहँदैनौँ। तर मधेस केन्द्रित दलहरूले मत हाल्दैमा विगतका 2-2.5 वर्षमा सम्माननीय प्रधानमन्त्रीज्यू, योभन्दा अघिल्लो पटक प्रधानमन्त्री रहँदै गर्दा वा नेताको रूपमा रहँदै गर्दा सम्माननीय सभामुख महोदय, उहाँले राख्नुभएको बाणी र अडानबाट नेपालमा धोती लाउनेहरूको मन जसरी फाटिएको छ, आज मतले जोड्दैमा त्यो मन जोडिँदैन। नेपालको सन्दर्भ मात्र होइन, अमेरिकादेखि हामी युरोप हुँदै छिमेकका देशहरूसम्म देख्दैछौँ एउटा नेसनलिस्ट मुभमेन्ट, इन्टरनेसनल नेसनलिस्ट मुभमेन्ट देख्दैछौँ। त्यो नेसनलिस्ट मुभमेन्टले पहिला एउटा लोकप्रियता हासिल गर्छ, त्यसबाट निर्वाचनबाट निर्वाचित भएर आउँछ र बिस्तारै बिस्तारै चाहिँ निर्वाचनलाई निल्छ। हामीलाई आशंका छ, यो आशंका नरहोस्, यो आशंकाहरू कुनै पनि व्यवहारमा यो अनुवाद नहोस् हामी चाहन्छौँ। तर यो बेलामा हामीले खबरदारी नगरे कसले गर्ने? कोही न कोही चाहिन्छ, कोही बरालिन लाग्यो भने खबरदारी गर्ने यो संसदमा चाहिन्छ। त्यसका निम्ति हामी प्रतिपक्षमा बस्न चाहन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तुलित ढङ्गले, नयाँ ढङ्गले लिएर जान्छु भनेर भन्नुभएको छ। हामी प्रतिपक्षको बेन्चमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूको यो अग्रसरतालाई सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। कहीँ कतै कमजोरी पनि नहोस्, कहीँ कतै हामी बरालिने काम पनि नहोस्। तर त्यसका निम्ति पनि सरकारलाई सम्झाउने, सरकारलाई बेला बेलामा कतिपय ठाउँमा बाटो देखाउनका निम्ति, घचघचाउनका निम्ति प्रतिपक्ष चाहिन्छ। हामी त्यही प्रतिपक्षको बेन्चमा बस्न चाहन्छौँ। सम्माननीय केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हो। त्यसो अब जे पनि बोल्न पाइन्न, प्रत्येकचोटि बोलेको कुराको हिसाब किताब दिनुपर्छ।
र यो सदनमा हिसाब किताब माग्न कोही चाहिन्छ। त्यसैले काङ्ग्रेस त्यहाँ बसेर प्रत्येक कुराको हिसाब किताब खोज्छ। त्यस कारणले गर्दा प्रतिपक्षमा बस्छ। हाम्रो शुभकामना छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल कार्यकालको लागि। शान्ति प्रक्रिया, शान्ति सम्झौता, यी सबै कुराहरूप्रति नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा प्रतिबद्ध छ र हामीलाई हाम्रो जिम्मेवारी पनि थाहा छ। सशस्त्र द्वन्द्वकालमा भएका घटनाहरूको सम्बन्धमा मूलभूत रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोगले नै यसका बारेमा निर्धारण गर्छ। तर केही गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा भने नेपालको सम्मानित अदालतले भनिसकेको छ यो त्यसको क्षेत्राधिकारभित्र पर्दैन। पूर्व सांसद श्री बालकृष्ण ढुङ्गेलसँग जोडिएको एउटा विषय, त्यसको उप गरिएको निर्णयका विषयलाई लिएर आज यो महत्त्वपूर्ण दिनमा हामीले सम्माननीय सभामुखसँग के कुरा राख्नका निम्ति समय माग्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका घटनाहरू सत्य निरूपण मेलमिलाप आयोगले त्यसको बारेमा फैसला गर्ने भए तापनि यो विषयको सन्दर्भमा सम्मानित अदालतले आफ्नो बारेमा यो कुरा प्रश्न भनिसकेको छ। त्यस कारणले गर्दा जसरी अन्य मुद्दाहरूको सन्दर्भमा सरकारले धारणा बनाउनुपर्छ, यो विषयको सन्दर्भमा पनि अरू कुनै छुट विशेष अधिकार सरकारलाई प्राप्त हुँदैन। सम्माननीय सभामुख महोदय, जहाँसम्म चालचलन ठिक भएको भनेर सरकारले कैद मिनाह गरेको छ, चालचलनको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले यसका बारेमा पटक पटक बोलेको छ। प्रहरी निरीक्षकलाई काटेको पत्रमा बोलेको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई काटेको पत्रमा बोलेको छ र अदालतले स्पष्टसँग भनेको छ स्वतन्त्र न्यायपालिकाको अस्मिता एवं विधिको शासनको रक्षाको लागि पीडित तथा समाजको निम्ति समेत खतरा बनी फरार रहेका प्रतिवादी बालकृष्ण ढुङ्गेललाई तुरुन्त पक्राउ गर्न आवश्यक देखिँदा निजलाई पक्राउ गर्नका लागि वारेन्ट जारी गर्यो। सम्माननीय सभामुख महोदय, यो वारेन्ट जारी गरिसके पछाडि निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको छ यो वारेन्ट म मान्दिनँ, यो वारेन्टलाई म खारेज गरिदिन्छु, मेरो गिरफ्तारीको आदेश म खारेज गरिदिन्छु। जसले मलाई यो फैसला गरेको छ, फैसला गर्नेको नाममा म आफै वारेन्ट जारी गर्छु, फिला नचिरिकन जेल जान्न। यो मैले भनेको होइन, निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइएको थियो। यसको आधारमा सम्मानित अदालतले निर्णय गर्यो। त्यसैले सम्माननीय सभामुख महोदय, मलाई जम्मा 2 मिनटको समय दिनुभएको छ, म यसको बारेमा बेली विस्तार व्याख्या गर्न सक्थे, मैले सकाए। सम्माननीय सभामुख महोदय, मेरो यति मात्र आग्रह, म फेरि दोहोऱ्याउँछु, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्रको विषय होइन। यो सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। त्यसैले यो अपराधको सजाय भोगिराखेको व्यक्तिका बारेमा चालचलन ठिक छ भनेर सरकारले आफूलाई लागेको ढङ्गबाट निर्णय गर्न पाउँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, म टुङ्ग्याएँ, म आग्रह गर्छु, सम्माननीय सभामुख महोदय, यो गणतन्त्र हो। हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक, कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्रतापूर्वक आग्रह म टुङ्ग्याएँ। म यति कुरा आग्रह गर्छु, सरकारले तत्काल यो निर्णय खारेज गरोस्। सरकारले निर्णय खारेज विनियोजन विधेयकमाथि छलफल चलिरहेको छ। छलफल नसकिँदै गर्दा यो प्रस्ताव आयो। यो बजेट न्यायपूर्ण छैन, विवेकसङ्गत छैन, सन्तुलित छैन, मैले भनेको होइन, माननीय अग्नि सापकोटाले भन्नुभएको। आज प्रस्तावकले भनिएपछि यो अर्को कुरा थपियो, यो बजेट ठिक छैन। यतिको महत्त्वपूर्ण कुरा बजेटले छुट्याएको रहेछ, त्यसो भए यसमा एउटा कुरा थपौँ, यो बजेटलाई फेल गरिदिउँ। न्यायपूर्ण पनि नभएको, सन्तुलित पनि नभएको बजेट, यसलाई अगाडि नबढाउँ। मान्य सदस्यहरूले हामीलाई के उपदेश दिनुभयो, विरोधको लागि विरोध नगर्नु। सङ्घको सरकारले गरिरहेको आयोजना 75-76सम्म छनौट गरेकोलाई सम्पन्न गरेपछि तल बुझाउने। यो वर्ष सम्माननीय सभामुख महोदय, कस्तो कस्तो आयोजना छनौट गरिएको छ, कति कति हजार लाखको आयोजना छनौट गरिएको छ। हिजोको आयोजनाको कुरा सम्पन्न गरेपछि तल बुझाउने भन्दै गर्दा यदि नियत त्यो ठिक थियो, सफा थियो भने यो वर्ष नयाँ आयोजना छान्दै गर्दा सम्माननीय सभामुख महोदय, सरकारले आएर भनोस् कस्तो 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 सडक, कस्तो खानेपानी, कति पैसाको सिँचाइ आयोजना। त्यसपछि अर्को साल आएर के भन्ने, फेरि 76-77सम्मको आयोजना सम्पन्न गरौँ, तल बुझौँ भन्ने। अर्को वर्ष आएर फेरि 77-78सम्मको सम्पन्न गरौँ, तल बुझौँ भन्ने। त्यसैले यो गम्भीर विषय छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले संघीयता गलत छ भन्न पाउनुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीले भन्न पाउनुहुन्न। सम्माननीय प्रधानमन्त्रीले यसका खिलाफमा उभिन पाउनुहुन्न। त्यसैले आज सम्माननीय प्रधानमन्त्रीज्यू, सिङ्गो सरकार र पार्टी संघीयता चल्दैन, चल्न सक्दैन, प्रदेश स्थानीय निकाय काम लाग्दैन भनेर उभिँदै गर्दा संसदलाई साक्षी राख्न खोजिएको भने क्षमा गर्नुहोला सम्माननीय सभामुख महोदय, यो संसद संघीयता र संविधान विरोधी यो कृत्यको साक्षी बस्न सक्दैन। यसको प्रतिरोध हुन्छ। संघीयताको रक्षा, संविधानको रक्षा गर्न यो संसद प्रतिबद्ध छ। सरकार यसको खिलाफमा उभियो, सत्तारूढ दलले यो संघीयता चल्दैन भन्ने ठान्यो भने पनि हामी उभिन्छौँ र आज हामीलाई विश्वास छ। सातै प्रदेशको सरकारले, यहाँबाट आग्रह गर्न चाहन्छु, यो प्रदेशको सरकार चाहिँदैन भन्ने प्रस्ताव हो, यो स्थानीय निकायले काम गर्न सक्दैन भन्ने प्रस्ताव हो यो, र मलाई विश्वास छ 753 र 7 प्रदेशको सरकार यो प्रस्तावको अन्तर्यलाई बुझ्छ, गम्भीरतापूर्वक प्रदेशका विरुद्ध, स्थानीय निकाय विरुद्ध भएको षड्यन्त्रलाई बुझ्छ र हामीसँग उभिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीको संघीयताको अरुचिले सृजना गरेको व्यक्तिगत अन्योलताले संघीय प्रणालीको भविष्यमा नै अन्योलता सृजना गरेको छ। यसको टटकार उदाहरण हो करको यो कोलाहालमा प्रधानमन्त्रीलाई संघीय सरकारको जिम्मेवारीको सामान्य हेक्का पनि नहुनु। संविधानले प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्था गरेको छ। यो आयोगमा नियुक्ति किन नगरेको? राजनीतिक नेतृत्व नदिकन ऐन बनाउँदा हामीले त्रुटिपूर्ण र कमजोर ऐन बनाएका छौँ। सरकारले तत्काल आयोगमा नियुक्ति गरेर यो ऐनमा भएको कमजोरीलाई सच्याएर नियमावली बनाएर यो अनुरूपको कामलाई अगाडि बढाउनु पर्ने ठाउँमा कर्मचारीको आदेशमा समस्याको समाधान खोज्दैछ। के प्रधानमन्त्रीजीलाई यो आयोगको महत्त्व थाहा छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई कुन कुन क्षेत्रमा कर लगाउने निर्धारण गरेको छ, तर यसको नियमावली खोइ। नियमावली मात्रै भएको भए अहिलेको थुप्रै समस्या आउँदैन थियो। कर केमा लगाउने ऐनले भन्यो, कसरी लगाउने नियमले भन्थ्यो, यो समस्या आउँदैन थियो। तर यसको जिम्मेवारी बोकेर बस्नुभएको मन्त्रालयका मन्त्रीजी, जो दिनमा 2 पटक कर्मचारीलाई उपदेश दिनुहुन्छ, र त्यसको जिम्मा लिनुभएको सचिवज्यू, जो दिनमा आजभोलि 2 पटक सांसदलाई उपदेश दिन थाल्नु भएको छ, प्रधानमन्त्रीले एकपटक बोलाएर उहाँलाई नियमावली खोइ भनेर सोध्नु भएको छ। जसले सबैभन्दा बढी राजस्व उठाउँछ त्यो सबैभन्दा सफल अर्थमन्त्री, जसले सबैभन्दा बढी बाँड्छ त्यो सबैभन्दा सफल अर्थमन्त्री। सफलताको यस्तो मानक केन्द्रीय सरकारले बनाएर यही मानकलाई पछ्याउनु पर्छ भनिसके पछाडि स्थानीय सरकारले के गर्छ सम्माननीय सभामुख महोदय? त्यसैले सम्माननीय सभामुख महोदय मार्फतबाट म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु, प्रदेश सभा डुलेर उपदेश दिन छाड्नुहोस्। अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझ्दिए पुग्छ। संघीयता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न। संघीयताको असफलतासँगै त्यो प्रधानमन्त्रीको नै असफलता हुन्छ। यति बुझ्दिए पुग्छ। ठुलो माछा पक्रन सक्नु भएन, हामी बोलेनौँ। कामचोर व्यवसायलाई कानुनी नबनाई पक्राउनु भयो, आफै छोड्नु भयो, हामी बोलेनौँ। डाक्टर भोजराजलाई ट्रमा सेन्टरबाट उठाउनु भयो, हामी बोलेनौँ। लेनिन विष्टलाई विमानस्थलमा रोक्नुभयो, पत्रकार शम्भु श्रेष्ठ र राजु बस्नेतलाई प्रहरी लगाउनु भयो, हामी बोलेनौँ। हामीलाई लाग्यो गृहमन्त्री बादल मान्छे त ठिकै हो, क्षमतामा केही बादल लागेको मात्र हो। तर हिजो हामी जब बोल्यौँ, मन्त्रीजी पनि बोल्नुभयो, अनि थाहा पायौँ युद्ध वा शान्ति दुवैको नियमसँग नमिल्ने गरी आफ्नै हिरासतमा राम मनोहर यादव मारिदा अनि निर्मला पन्तमाथि जघन्य अपराध गर्ने पापीहरूलाई आफ्नै संयन्त्रहरू जोगाउन लागिरहँदा ग्लानी बोध नभएको गृहमन्त्रीको क्षमतामा मात्र होइन रहेछ बादल लागेको। बादल त गृहमन्त्रीजीको सोचमै लागेको रहेछ। सम्माननीय सभामुख महोदय, सोच र क्षमता दुवैमा बादल लागेको गृहमन्त्री बादल हामीलाई चाहिन्छ र? यही असोज 5 गते चाइना गेजुवा ग्रुप कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने मन्त्री परिषदले निर्णय गर्यो भन्दा पनि श्री 3 को शैलीमा प्रधानमन्त्रीले हुकुम गरिबक्स्यो फलानु कम्पनीलाई आयोजना दिने। प्रधानमन्त्रीको हुकुमलाई शिरोधार्य गर्दै तामेली गर्न तालुकवाला मन्त्रालय र मन्त्री बाध्य हुन्छ, तत्पर हुन्छ। हाम्रो पनि त्यस्तै अनुभव रह्यो। तर सम्माननीय सभामुख महोदय, के सदन पनि प्रधानमन्त्रीको हुकुमको छाया हुन सक्छ? माननीय प्रचण्डज्यूको सरकारले अन्तिम क्याबिनेटबाट कर्मचारीको ठुलो विरोध र धेरै मन्त्रीहरूको विरोधको बावजुद यही कम्पनीलाई यसै गरिकन काम दिने निर्णय गर्यो। तर सरकारको गल्तीलाई रोक्दै तत्कालीन सदनको कृषि तथा जलस्रोत समिति र अर्थ समितिले आजभन्दा ठिक 1 वर्ष 1 दिन अगाडि एउटा निर्णय गर्यो। बुढीगण्डकीको सम्बन्धमा सरकारले गरेको निर्णय प्रचलित कानुन सङ्गत नदेखिएको
सार्वजनिक खरिद ऐनलाई उल्लङ्घन गरेको, खुला प्रतिस्पर्धा नगराएको, नेपालको जलविद्युत क्षेत्रमा असफल साबित चिनिया गेजुवा ग्रुप कम्पनीसँग हचुवाको भरमा एमओयू गरिएकोले यो प्रक्रिया खारेज गर्नुपर्छ। म स्मरण गराउँ सम्माननीय सभामुख महोदय, त्यो बेलामा अर्थ समितिको संयोजक सभापति नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता प्रकाश ज्वाला हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई सोध्न चाहन्छु, यो चारवटा अवस्थामा आज के फरक आएको छ जसको कारणले गर्दा सरकारले त्यही निर्णय दोहोऱ्याएको छ? माननीय ऊर्जा मन्त्रीजीले भन्नुभयो हामीसँग लगानी गर्न सक्ने क्षमता नभएकोले यस्तो निर्णय गर्नु परेको। म कृषि तथा जलस्रोत समितिको सभापति हुँदै गर्दा कसरी नेपाली लगानी जुटाउन सकिन्छ भनेर गरेको विषयमा चर्चा गर्न चाहन्न। तर संसदको यही संयुक्त समितिले सरकारलाई एउटा निर्देशन दियो। लगानीको खाका कोर्नका निम्ति राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा ऊर्जा सचिव, अर्थ सचिव, गभर्नर लगायत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई एउटा टोली बनायो जसले 15 दिनभित्रमा अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यो। ट्र्याकवेल कम्पनी जो परामर्शदाता थियो त्यसले गरेको अध्ययनलाई आधार बनाएर भन्यो करिब 270 अरब रुपियाँ लाग्छ नेपाली रुपियाँ। यो बहुउद्देश्य छ, महँगो छ। यसको लाभ लिनका निम्ति बहुउद्देश्य आयोजना भएकोले गर्दा लाभ लिनका निम्ति कुनै एउटा निजी कम्पनीलाई दिएर यो सम्भव हुन सक्दैन। सम्भाव्य बनाउन चुनौती छ, तर सरकार आफैले पहल कदमी गर्यो भने मात्रै यो भायबल हुन सक्छ, सम्भाव्य हुन सक्छ। कसरी बनाउने भन्ने सन्दर्भमा पनि अनेक विकल्पहरूको बारेमा अध्ययन गर्यो र एउटा प्रस्ताव अगाडि सार्यो। थुप्रै अरू विकल्पहरू सहित एउटा स्पेशल पर्पस भेहिकल बनाउने, प्राधिकरण, बीमा संस्थान लगायतका थुप्रै हाम्रा वित्तीय संस्थाहरूले लगानी गर्ने, त्यसमा नपुगेको भायबिलिटी ग्यापको फन्डिङ वा भायबिलिटी ग्यापको लेन्डिङ नेपाल सरकारले गर्ने र सरकारले त्यो गर्नका निम्ति 24 अरब रुपियाँ जम्मा भइसक्यो। सम्माननीय सभामुख महोदय, लोअर साइडमा बसेर 10 वर्षमा पेट्रोलियम पदार्थको उपभोग कसरी हुन्छ भनेर हेऱ्यो भने पनि करिब 165 अरब रुपियाँ जम्मा हुने अनुमान त्यो प्रतिवेदनले गर्यो। म सम्माननीय सभामुख महोदय मार्फत सोध्न चाहन्छु, त्यो प्रतिवेदन लेख्दै गर्दाको ऊर्जा सचिव जो हुनुहुन्थ्यो अहिले पनि ऊर्जा सचिव वहीँ हुनुहुन्छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जो हुनुहुन्थ्यो अहिले पनि वहीँ हुनुहुन्छ। यो गएको मङ्सिरको कुरा हो। यो 8-9 महिनामा अध्ययन गर्दै गर्दाको नेपालको अवस्था र अहिलेको अवस्थामा के बदलियो जसको कारणले गर्दा सरकारले यो निर्णय गर्यो। सम्माननीय सभामुख महोदय, सरकारलाई आफ्नो पैसाले नबनाउने, ऋण लिएर नै गर्नुपर्छ भन्ने लागेको भए पनि हाम्रो एउटा प्रश्न छ। 1 अरब खर्च भएको छ अध्ययन गर्नका निम्ति। यति खर्च गरेर अध्ययन गरिसके पछाडि त्यो अध्ययनका आधारमा खुला प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय अनुभवका आधारमा, हाम्रो अनुभवको आधारमा पनि करिब 10 देखि 15, 16, 18% खर्च घट्थ्यो, लागत घट्थ्यो। अर्थात् एउटा तामाकोसी बन्न सक्ने पैसा हाम्रो पैसा बचत हुन सक्थ्यो। एउटा तामाकोसी कसले खान लाग्यो? सम्माननीय सभामुख महोदय, हाम्रो प्रश्न छ। प्रश्न यहाँ चिनिया सरकारको लगानी होइन, प्रश्न यहाँ चिनिया कम्पनीको होइन। कसैले झुकाउने प्रयास नगरोस्। ऋण चीनसँगै लिए हुन्छ, आयोजना चीनकै कम्पनीलाई दिए हुन्छ प्रतिस्पर्धाको आधारमा छनौट हुन्छ भने। प्रश्न त्यो होइन। प्रश्न प्रतिस्पर्धा किन नगराएको भन्ने हो। प्रश्न आफै ऋण लिन सक्ने क्षमता हुँदाहुँदै सरकारले निरीयता प्रस्तुत गरेर ऋण पनि तिमी नै ल्याइदेऊ भनेर त्यो मोडालिटीमा कम्पनीसँग सम्झौता किन गरेको भन्ने हो। त्योभन्दा पनि ठुलो प्रश्न सम्माननीय सभामुख महोदय, यही कम्पनीलाई दिनको लागि यत्रो मरिहत्ते किन भन्ने हो। पहिलोपटक प्रधानमन्त्रीकोमा रिजाइन गरिसके पछाडि बालुवाटारबाट सिधा निर्देशन गरेर सम्माननीय केपी ओलीको सरकारले उहाँ आफैले यही निर्णय गर्नुभएको थियो। म सभापति थिएँ, खारेज गरेको। दोस्रो पटक पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा मन्त्री परिषदभित्र त्यत्रो विरोधका बावजुद निर्णय भयो। सदनले त्यसलाई सच्यायो। सदनले सच्याएको कुराका आधारमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले त्यो सदनको आदेशलाई शिरोधार्य गरेर निर्णय गर्यो। तर आज फेरि त्यही चोर बाटोबाट दसैँको मुखमा सदन बन्द हुने बेलामा प्रधानमन्त्री न्युयोर्क जाने बेलामा सुसुक्क आएर यो आयोजना दिएको छ र प्रधानमन्त्रीले भन्नुभएछ सम्माननीय प्रधानमन्त्रीले न्युयोर्कमा यसमा कुनै पनि विवाद छैन भनेर। विवाद छैन सम्माननीय प्रधानमन्त्रीज्यू। प्रश्न छ, न्युयोर्कबाट नेपाल फर्कँदै गर्दा प्रश्नको उत्तर पनि बोकेर आउनु होला। प्रश्नको उत्तर हाम्रो लागि मात्र होइन, बुढी गण्डकी आयोजना प्रभावित भएकाहरूलाई पनि बोकेर आउनु होला। यो आयोजनाको ड्यामको अलिकति मात्र हाइट घटायो भने 1 खरबभन्दा बढी पैसा जोगिन्छ भन्ने छ। यसको पनि उत्तर खोजेर आउनु होला। सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्छु, विधिको शासनको सुशासनको उल्लङ्घन भयो भने मात्र होइन, यहाँ सदनलाई सरकारले हेप्यो भन्ने प्रश्न हो। म सम्बन्धित समितिको पनि ध्यान आकर्षण गराउँछु, कृषि समितिको, अर्थ समितिको, कि योभन्दा पहिलो सदनको समितिहरूले गरेको निर्णय गलत छ भनेर समितिले निष्कर्ष निकालोस्। होइन भने सरकारलाई समितिले आफ्नो कर्तव्य पुरा गर्ने सन्दर्भमा यथेष्ट कदम चालोस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, 2/3 डाक्टरलाई त उठाइदियो, सुतेको डाक्टर उठे।
तर प्रश्न यहाँ डाक्टरको मात्र होइन, यहाँ त प्रधानमन्त्रीको विश्वास सुत्यो, प्रधानमन्त्रीको प्रतिको विश्वास सुत्यो, अब ढल्यो। यो ढलेको विश्वासलाई कसले उठाइदिने हो? प्रधानमन्त्रीको इमानमा डढेलो लाग्यो, पानी कसले हालिदिने हो? हुन त सम्माननीय प्रधानमन्त्री भन्दै हुनुहुन्छ हाम्रो काम देखेर संसार आश्चर्यचकित भएको छ। नेपालीहरूले नबुझ्ने भएर भन्नुभएको होला, तर देशभित्र घुमेर हेर्दै गर्दा आश्चर्यचकित होइन, यस्तो वितन्द्रवादी तर्क र वाक्छलवादी प्रवृत्ति देखेर जनता दिक्क भएका छन्, आक्रोशित भएका छन्। शान्ति सुरक्षाको यत्रो सङ्कल्प गरेर आयो सरकार, निर्मला पन्तको प्रकरणका बारेमा यस्तो असंवेदनशीलता देखाएको सरकारले भर्खर मात्रै बलुवाई मोरङमा अर्को एउटा योभन्दा ठुलो अझै विभत्स एउटा घटना भएको छ, रूपमती दासको सामूहिक बलात्कार भएको छ। निर्मला पन्तको हत्या प्रकरणमा, बलात्कार प्रकरणमा यस्तो असंवेदनशीलता र गैर जिम्मेवारीपन देखाउने सरकारले त्योभन्दा फरक व्यवहार देखाउँछ भन्ने कुराको अपेक्षा गर्न सकिन्न। अर्थतन्त्र यस्तो सङ्कट उन्मुख भएको छ, कुनै पनि बेलामा गर्लाम गुर्लुम ढल्ला भन्ने जस्तो छ। सरकार कुनै सार्थक पहल गर्दैन, कुनै विश्वास जगाउनका निम्ति कुनै हस्तक्षेप गर्दैन, ढाकछोप गर्छ। यो देख्दै गर्दा जनता आक्रोशित भएका छन्, आश्चर्यचकित भइन्। सरकार नेपालमा लगानीका निम्ति ठुलो महोत्सव गर्दैछ, तर योभन्दा पहिला लगानी गर्न आउँछु भनेका मानिसहरू सब टाप ठोक्दैछन्। किन? उनीहरू हेरिरहेका छन्, पहिलो पटक देशका व्यापारीहरू उद्योगीहरू सडकमा निस्किरहेका छन्। ब्याज दर घटाइदियो, काम गर्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन भनेर भएका उद्योग धन्दा बन्द हुने अवस्थामा पुगेका छन्। कोही नयाँ उद्योग धन्दा खोल्न चाहिरहेका छैन। सबै उद्योग धन्दा कल कारखाना चलाउने मान्छेहरू यस्तो निराश भइरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ संसार आउँदैछ, धोक्रोका धोक्रो पैसा बोकेर नेपाल आउँदैछ। यो भनेको र यहाँभित्र भएको फरक देखेर जनता आश्चर्यचकित छैनन्, जनता आक्रोशित छन्। र पहिलो पटक नेपालमा प्रधानमन्त्रीको ठाउँबाट तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ, सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ। तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोठरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ। दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ। सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय, बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुकनताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ। किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमै हुँ, ब्रह्ममै हुँ, मेरो अनुहारमा दाग हुन सक्छ, पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो।
जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो। यही जिम्मेवारी बोकेर हामी यो सदनमा आएका छौँ र हामी हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्छौँ। सरकारको अक्षमता र अहङ्कार एकपछि यसले निम्ताएका एकपछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्। कोही जातका नाममा, धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ। हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगोस् भन्न चाहन्छौँ, यो संविधानको सार्थक कार्यान्वयन चाहन्छौँ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा पटक पटक सदन अवरोध गऱ्यौँ। हामी दुईटा अस्पतालको विषयलाई लिएर उठ्यौँ। दुईटा अस्पतालको विषय लिएर उठ्दै गर्दा कतिपय साथीहरूले बडो हल्कासँग एउटा जाबो अस्पतालको विषय भनेर भन्नुभयो। हामीलाई पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुख महोदय, हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला? जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ। यहाँ प्रश्न सरकारको नियतको हो, यहाँ प्रश्न सरकारको प्राथमिकताको, सरकारको सोचको। सरकार यति हैसियतमा भएको प्रतिपक्षलाई त निषेध गरेर जान चाहन्छ, सरकार हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयमा हुन्छन्। गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ र प्रतिपक्षले त्यो विषय उठाउँछ। हामीले सरकारलाई यही ठाउँबाट लडेर बाध्य बनाएका छौँ, आफ्नो गल्ती सच्याउन बाध्य बनाएका छौँ। फेरि पनि बनाउँछौँ। संवैधानिक आयोगमा जस्तो व्यवहार प्रतिपक्षी दलको नेतासँग जुन छलछाम गरिएको छ त्यसलाई पनि सच्याउन बाध्य बनाएर छाड्छौँ। चिकित्सा शिक्षा विधेयक पारित भएको छ, तर पारित भएको चिकित्सा शिक्षा विधेयकमा जुन पुवाल राखिएको छ, जुन पुवालबाट छिरेर जुन बदनियतका साथमा जे गर्छु भनेर सोचिएको छ त्यो गर्न दिइन्न। नेपाली काङ्ग्रेस उभिन्छ र चिकित्सा शिक्षामा भएको सुधारलाई अवरोध सृजना गर्न खोज्ने प्रत्येक कदमलाई यसले रोक्छ। त्यो हिम्मत पनि हामीसँग छ, त्यो नैतिक ताकत पनि हामीसँग छ। नेपाल सरकार र पृथकतावादको नारा लिएको स्वतन्त्र मधेस गठबन्धन बीच नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ, तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत सङ्ग्रह, कसका लागि जनमत सङ्ग्रह, हामीलाई उत्तर चाहिन्छ। अत सहमतिको बारेमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्दै यस विषयमा सदनमा छलफल गराउने प्रबन्धका लागि सम्माननीय सभामुखसँग जोरदार अनुरोध गर्दछु। चिकित्सा शिक्षा विधेयकको अन्तर्वस्तुको बारेमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत हुने बेलामा निश्चय पनि छलफल हुने नै छ। म अहिले डाक्टर गोविन्द केसीको जीवन रक्षाको विषयमा केन्द्रित हुन चाहन्छु। यही विषयलाई लिएर चिकित्सक सङ्घका साथीहरू सम्माननीय प्रधानमन्त्रीलाई भेट्न गएका रहेछन्। प्रधानमन्त्रीले भन्नुभएछ एउटा व्यक्तिले भनेर डराउने मान्छे मान्ने मान्छे म होइन। स्वास्थ्य क्षेत्रमा के गर्दा हुन्छ कसैले मलाई सिकाउनु पर्दैन। 2059 सालमा महाराज ज्ञानेन्द्रले शासन लिइबक्स्यो। रत्नपार्कमा केही मानिसहरू संसदको पुनर्स्थापनाको माग राखेर सडकमा बसेका रहेछन्। महाराजको शुभचिन्तकले गएर महाराजलाई भनेछन् रत्नपार्कको केही मानिसहरू कराइरहेका छन्, महाराज के भनिरहेका छन्? महाराजले सोधिबक्सेछ। उनीहरूले भनेछन् महाराजले गरेको कामले देशको भलो हुँदैन। महाराजले भनिबक्सेछ पृथ्वीनारायण शाहको वंशज म ज्ञानेन्द्र शाहलाई सिकाउने मानिसहरू को हुन्? उनले भनेछन् गिरिजाप्रसाद, माधव नेपाल, भरत विमल यादव, नारायण काजी श्रेष्ठ लगायतका केही मानिसहरू 400-500 मान्छे लिएर बसेका छन्। 400-500 मान्छेको झुन्डले महाराजलाई सिकाउने। आज समय बदलिएको छ, पात्रहरू बदलिएको छ। कर्णालीबाट चिकित्सक अनसन बसेका छन्। के शुभचिन्तकहरू सम्माननीय प्रधानमन्त्रीलाई भन्न गएछन्, ती डाक्टर भन्दैछन् यसो गर्यो भने देशको स्वास्थ्य क्षेत्रको भलो हुँदैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ 2/3 सङ्ख्या र समर्थन भएको प्रधानमन्त्रीलाई एउटा चिकित्सकले सिकाउने देशको भलो के गर्दा हुन्छ भनेर उनको समर्थनमा को छ सोध्दै गर्दा भनेछन् केही थान काङ्ग्रेसहरू संसदमा हल्ला गर्दैछन् अनि केही थान मानिसहरू माइतीगर मण्डलमा हल्ला गर्दैछन्। केही थान मानिसहरूको भरमा 2 टेप शक्ति भएको प्रधानमन्त्रीलाई सिकाउने
मलाई बडो दुःख लागेको छ सम्माननीय सभामुख महोदय, मलाई चिन्ता पनि लागेको छ। महाराज झुक्किबक्स्यो सङ्ख्या हेरेर, टाउको गनेर, सत्यको पक्षमा उभिँदै गर्दा फगत एकजना भए पनि पुग्छ। आज डाक्टर गोविन्द केसी सत्यको पक्षमा उभिनुहुन्। त्यो उभिँदै गर्दाखेरि मान्छे कति छन् नहेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, टाउको कति छन् नहेर्नुहोस्, सदनको टाउको पनि नगर्नुहोस्। म यो बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई शुभकामना दिन चाहन्छु, म चिन्ता व्यक्त गर्न चाहन्छु। मैले आज मात्र बुझ्ने प्रयास गरेँ डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रिएको छ। म विनीत भएर आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीलाई, सम्माननीय सभाको महोदयको मार्फतबाट उहाँलाई चिन्नुहोस्। कुनै झन्डा उहाँसँग छैन, कुनै लोभ छैन, स्वार्थ छैन, केवल नशा छ। त्यो नशा नेपालको चिकित्सा शिक्षाको क्षेत्र सुधार्ने नशा छ। त्यो नशा कसैले नजरअन्दाज गरेर उत्रँदैन, कसैले तर्साएर पनि उत्रँदैन। उहाँको माग सम्बोधन गरौँ। नेपाली काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न तयार छ। यसलाई हाम्रो बिचको छलफलको विषय नबनाऊ। हामी पनि भन्छौँ चिकित्सा शिक्षा विधेयक हिजो हामी सँगै बसेर ल्याएको विधेयक हो। यसका एउटा अन्तर्वस्तुमा हामीहरू छलफल गर्न तयार छौँ। चिकित्सा शिक्षा विधेयक आज सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यूले एउटा दुईटा व्यक्तिको स्वार्थको कुरालाई छोडेर मात्र हेर्ने हो भने हामी सँगै बसेर डाक्टर गोविन्द केसीको अनसनलाई सम्बोधन गरेर एक ठाउँमा उभिएर पारित गर्ने अवस्था छ। म यसतर्फ सम्माननीय सभामुख महोदयको मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। केही माननीय सदस्यहरूले प्रश्न गर्नुभएको थियो संसदको बैठकमा काङ्ग्रेस किन उठिरहेको। मैले उहाँहरूलाई भने काङ्ग्रेस नउठेको भए डाक्टर गोविन्द केसी सुतेको हुनुहुन्थ्यो, त्यही भएर उठेको। नेपाली काङ्ग्रेस उठै गर्यो र आज सरकार गोविन्द केसीलाई उठाउन बाध्य भएको छ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। सामान्यतया सरकारले कानुन बनाउने आवश्यकता महसुस गर्छ, संसदमा विधेयक ल्याउँछ, हामी जनप्रतिनिधिहरू त्यसमा काम गर्छौँ र एउटा कानुन बन्छ। तर चिकित्सा शिक्षा विधेयक यो सामान्य प्रक्रियाबाट आएन। नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा भएका व्यतिथिहरूलाई अन्त्य गर्नका निम्ति निरन्तर सङ्घर्ष गर्नुभएको अजात शत्रु डाक्टर गोविन्द केसीको सङ्घर्षबाट एउटा प्राज्ञिक संयन्त्र बन्यो, माथेमा नेतृत्व गर्नुभएको। त्यो लामो सङ्घर्षको बिचमा अनेकन सरकारसँग सम्झौता भए, कति पालना भए, कति पालना भएनन्। अन्त्यमा एउटा कानुन बनाउनु पर्ने अवस्था आयो। त्यो कानुन योभन्दा अघिल्लो संसदले सर्वसम्मतिबाट बनाउन सकेन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालोमा त्यही सम्झौता अनुसार माथेमा कार्यदलको प्रतिवेदनका आधारमा अध्यादेशको रूपमा जारी भयो। त्यो अध्यादेश बनाउने बेलामै आज सरकारले जो सम्झौता गरेको छ यो गरेको भए यसको आवश्यकतै पर्दैन थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने बेलामा यो सम्झौता गरिदिएको भए न अनसन न यो फजती केही पनि हुँदैन थियो, तर भएन। मैले यहाँ बोल्दै गर्दा भनेको थिएँ डाक्टर गोविन्द केसी जोगी हो, काङ्ग्रेस होइन, नबनाउनुहोस् काङ्ग्रेस, कसैको झोला बोक्ने मान्छे होइन। अन्ततः गएर गोविन्द केसीसँग सम्झौता गर्नुपर्छ भनेर भनेको थिएँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो पाखुरा बटारेर सत्याग्रह हुन्छ भनेर भन्नुभयो। साथीहरूलाई आह्वान गर्नुभयो बोल्नका निम्ति। साथीहरू आह्वानमा लाग्दै गर्दा कति साथीले देश निकाला गर्नुपर्छ भन्नुभयो, कति साथीले अधिनायकवादी भन्नुभयो, कति साथीले लडाकुको भेषमा आइज भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीले त आज सम्झौता गर्नुभयो, सबले प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्। तर मान्य सदस्यहरूले बोल्नुभएको कुरा रेकर्डमा छ, जसले हिजो भन्नुभयो को गोविन्द केसी, गोविन्द केसी दलाल हो, गोविन्द केसी अधिनायकवादी हो, गोविन्द केसी षड्यन्त्रकारी हो, यसले बाहिर मान्छे पठाउँछ। यो सदनमा अधिकत कुराहरू भनिएका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय, मान्यज्यूले पनि आग्रह गर्न चाहन्छु, भोलि फेरि यो विधेयकमा छलफल हुन्छ। भोलि फेरि कतिपय कोणबाट अहिले भएको सम्झौता विपरीत संशोधन प्रस्तावहरू हालौँ भन्ने कुरा आउला, मान्यज्यूले हाल्नुहोला। तलमाथि भयो भने फेरि सङ्घर्ष हुन्छ, फेरि सम्झौता हुन्छ, त्यसमा संलग्न भएको मान्यज्यूले दुःख पाउनुहुन्छ। त्यसैले यसमा कोही नलाग्नु। मैले सुरुदेखि भन्दै आएको थिएँ कन्टेन्टमा कुरा गरौँ। 10 वर्ष काठमाडौँमा नखोल्ने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी नदिने, कोही हार्दैन। यसबाट नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा फाइदा मात्र हुन्छ, थिति बसाल्छ। तर त्यो भन्दै गर्दा गाली गलौज, षड्यन्त्रकारी, भडुवा यावत कुराहरूको प्रयोग गरेर लखट्ने काम भयो, केही फरक परेन। तर आखिरमा गएर सत्य त्यही भयो। त्यही कुरामा आएर सम्झौता गर्नु पर्यो, त्यही कुरालाई मान्नु पर्यो। आज हामी यति पटक अनसन बस्यो, एउटै व्यक्ति एउटै मुद्दालाई लिएर भन्छौँ। सम्माननीय सभामुख महोदय, यो प्रश्न सरकारका निम्ति मात्र होइन। हिजो हामी सरकारमा बसेका लागि पनि हो, भोलि हामी सरकारमा बस्न चाहनेका लागि पनि हो। एउटै व्यक्ति एउटै विषयका निम्ति पटक पटक अनसन बस्ने कुरा त्यो व्यक्तिका निम्ति लाजको विषय हो कि हाम्रा निम्ति लाजको विषय हो। हामी सम्झौता गर्छौँ, पालना गरिरहेका छैनौँ। त्यसैले यो पटक यो अनसनको श्रृङ्खलालाई अन्तिम बनाऊ। आज जे कुरा सरकारको तर्फबाट संसदमा पेश गरिएको छ,
हामी विश्वास गर्न चाहन्छौँ। आज सदनको प्रपर्टी भएको छ यो, हामी संसदमाथि विश्वास गर्न चाहन्छौँ। हामी सबैको सामूहिक विवेकले हाम्रा निम्ति उठेका प्रश्नहरूको उत्तर दिँदै हामी यो पटक फेरि हार्न दिन्नौँ। डाक्टर गोविन्द केसीलाई पनि हार्न दिन्नौँ, हामी आफू पनि हार्दैनौँ। र जे सम्झौता भएको छ त्यो सम्झौता भए अनुरूप सरकारले पनि त्यसको जिम्मा लिन्छ। सबैभन्दा ठुलो दलको हैसियतबाट यसको सम्झौता गर्ने नेपाल कम्युनिस्ट पार्टीले पनि यसको जिम्मा लिन्छ। नेपाली कङ्ग्रेस त आफै हिजो यही अध्यादेशका रूपमा लिएर गएर आएको, नैतिक रूपले योसँग बाँधिएको छ। काङ्ग्रेसको त आफै योसँग सङ्घर्षमा जोडिएको छ। हामी सँगै यो क्रममा सरकार मटुङ्गा सामान्य सभा महोदय, सरकारले आज गरेको यो सम्झौतालाई संसदबाट कानुनका रूपमा लिएर जाने कुरामा नेपाली कङ्ग्रेस 100% यसको सहयोगी रूपमा रहन्छ। काङ्ग्रेसले खोजेको यही मात्र हो। काङ्ग्रेसले न सदन अड्काउन खोजेको, न यसका बहानामा सरकारमाथि कुनै दुःख सिर्जना गर्न खोजेको। सरकारले आफ्नो दुःख आफै बिसाएको। नेपाल सरकारलाई बधाई छ। एउटा जोगी डाक्टरले सरकारसँग न्यु खोज्यो, त्यो पनि 2/3 सरकारसँग। यस्तो बलियो सरकारसँग सरकारले देखाइदियो। सरकारलाई बधाई छ। सरकारको यस्तो अपार सफलतामा सरकार बनाउने मान्य सांसदहरू खुसी नहुने कुरै भएन। तर खुसी हुनेहरूको लाममा अरू पनि थुप्रै उभिएका रहेछन्। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष करिब 1500 जति नेपाली विद्यार्थीहरू नेपालभन्दा बाहिर डाक्टरी पढ्न जान्थे। डाक्टर केसीले आन्दोलन गरेर भने नेपालको प्रवेश परीक्षा पास नगरिकन खल्तीमा पैसा बोकेर मात्रै कोही पनि बाहिर पढ्न जान पाउँदैनन्। 1500 विद्यार्थी मध्ये यसो हेरेको करिब 1200-1300ले नेपालको प्रवेश परीक्षा पास गर्न सक्दा रहेनछन्। वर्षको 1200-1300 नेपाली विद्यार्थी बाहिर जानबाट रोकिए। यिनलाई बाहिर पठाएर के सर्वहाराले आफ्नो पेट पालिरहेका थिए, रोजगारी स्वरोजगार भइरहेका थिए। डाक्टर केसीलाई देखाइदिइसके पछाडि बाहिर पठाउने काम गर्ने जसको काम चौपट्ट भएको थियो, यी कमरेडहरू बडा खुसी भएका छन्। सरकारलाई बधाई छ। केही मेडिकल कलेजहरू बाहेकका मेडिकल कलेजहरूले राम्रो गरिरहेका थिए। यहाँबाट अनुगमन गर्न जाने टोलीलाई पनि पहिल्यै मिलाउँथे, बिरामी पनि भाडामा ल्याउँथे, डाक्टर पनि भाडामा ल्याउँथे। 100 जना पढाउन पाउने अनुमति प्राप्त गरेको मेडिकल कलेजले भाडामा ल्याएको डाक्टर र भाडामा ल्याएको बिरामीको आधारमा करिब 200 सिट पाउँदै थिए। डाक्टर केसीले आन्दोलन गरे, सिट सङ्ख्या घटेर 100 पुर्याइदिए। त्यति मात्र होइन, अनुगमन गरेर नक्कली डाक्टर आउने, नक्कली बिरामी आउने कुरालाई बन्द गराइदिए र 100 सिट सङ्ख्यामा घटाइसके पछाडि करिब 1 करोडको हाराहारीमा पुग्न लागेको मेडिकल एजुकेसनको फीलाई 50 लाख मुनि ल्याइदिए। यी मेडिकल कलेज सञ्चालन गर्ने विचाराहरू डाक्टरसँग औधी रिसाएका थिए। यी आज बडो खुसी भएका छन्। सरकारलाई बधाई छ। मेडिकल एजुकेसनको सेक्टरमा थुप्रै अनियमितता भयो भनेर डाक्टर केसीको आन्दोलनबाट उनले एउटा सरकारसँग माग राखे। त्यो माग अनुरूप सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा एउटा समिति बनायो। डाक्टर केसीले भने समितिले पुग्दैन, न्यायिक आयोगै बन्नुपर्छ। त्यो न्यायिक आयोगले थुप्रैलाई पोलेको छ, थुप्रैलाई डामेको छ। विश्वविद्यालयका पदाधिकारीदेखि लिएर थुप्रै नियमनकारी निकायका मानिसहरू समेतलाई यसले यिनले गरेका गलत कामहरूको बारेमा लेखेको छ, बोलेको छ। सरकारले अहिलेसम्म केही पनि गर्न सकेको छैन। तर ती सबै रिसाएका थिए। डाक्टर केसीलाई सरकारले देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छन्? सम्मानित सभामुख महोदय, लोकमान सिंह कार्कीदेखि लिएर कालिका स्थानको टहरामा गएर मेडिकल कलेज सञ्चालन गर्नेसम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ। बधाईको पात्र सरकार मात्र होइन, सरकार बनाउने पार्टी पनि भएको छ। हामीले 2/3 को दम्ब भनेर भन्यौँ, तर यो 2/3 को दम्ब कहिले देख्नै पाएका थियौँ। यो संसदमा, सम्मानित संसदमा कुनै बेला अनाथ अपाङ्ग बालबालिकाका निम्ति विशेष सामाजिक सुरक्षाको निम्ति कानुन बनाउने एउटा अवसर प्राप्त भयो। 2/3 देख्न पाइएन। भूमिहीन दलितका निम्ति एक पटकका लागि जीविकोपार्जन गर्नका निम्ति जमिन दिउँ र 10 वर्षपछि उनले त्यो जमिन आफै बेचबिखन गर्नसम्म पाउने गरिकन हक हस्तान्तरण गरौँ भन्ने संशोधन दर्ता भयो। तर त्यो बेलामा 2/3 देख्न पाइएन। शिक्षामा राज्यको भूमिका बढाउँ भन्दै गर्दा 2/3 देख्न पाइएन। स्वास्थ्यमा राज्यको भूमिका बढाउँ भन्दै गर्दा 2/3 देख्न पाइएन। यस्ता अनेक ठाउँमा 2/3 देख्न पाइएन। योभन्दा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले चिकित्सा शिक्षा अध्ययन राष्ट्रिय प्रतिष्ठानको नाम परिवर्तन गरेर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान बनाऊ भन्ने कुरा सरकारले पारित गरेको कुरा संसदमा आएर कानुन बनाउन मात्र बाँकी छ। कमरेड मनमोहनको लागि 2/3 देख्न पाइएन।
कमरेड मनमोहनको लागि 2/3 देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि 2/3 देख्न पाइयो। सरकारलाई बधाई छ, सरकार बनाउने पार्टीलाई पनि बधाई छ। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, हामीलाई हाम्रो जिम्मेवारी थाहा छ, हाम्रो जिम्मेवारी हामी निर्वाह गर्छौँ। त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा सदनमा हिजो हामी उठ्यौँ, सदनमा हिजो हामीले विरोध गऱ्यौँ, सदनमा हाम्रो आफ्नो कुराहरू राख्यौँ, भोलि आवश्यकता परेको बेलामा फेरि गर्छौँ, फेरि राख्छौँ। तर हामी जिम्मेवार र जवाफदेही प्रतिपक्ष भएर काम गर्दै गर्दा अनन्तकालसम्म संसद अवरोध गर्नुहुन्न भन्ने हामीलाई थाहा छ। सरकारलाई चिन्ता छैन सदन चाँडो खुलोस् भन्ने कुराको। सरकार अस्पतालको, सरकार चिकित्सा शिक्षा विधेयकको जुन गर्नै नपर्ने कामहरू यत्रो दिन सदन रोक्ने अवस्था सृजना गर्छ। कानुन बनेन, चिन्ता लाग्नु पर्दैन। यत्रो दिन सदन रोक्यो, चिन्ता लाग्नु पर्दैन। अहिले त्यो चिन्ता हामीले नबोक्ने हो भने, देखाइदिन्छु सरकारलाई भनेर गैर जिम्मेवार पूर्ण ढङ्गबाट लागिराख्ने हो भने यही नाममा यहाँको संसद मात्र होइन, प्रदेशको संसद अवरुद्ध हुन थालेको छ। जताततै संसद अवरोध गर्ने अवस्था बनाइराख्न सकिन्थ्यो होला, तर हामी त्यो चाहँदैनौँ। हामी जिम्मेवार छौँ किनकि हामी जवाफदेही राजनीति गर्छौँ। त्यसैले सदन चल्छ, सदन खुल्छ, यी कानुनहरू समयमा बनोस्, सरकारले गर्नुपर्ने काम गर्नका निम्ति आधार तयार होस्, हामी त्यो चाहन्छौँ। तर सम्माननीय सभामुख महोदय, अन्त्यमा यति कुरा चाहिँ भन्छु, सदन चल्छ तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार, सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ। जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको। सरकारलाई फेरि पनि बधाई छ, धन्यवाद। त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्। म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार, किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। चलचित्रकर्मी साथीहरू त्यसकारणले गर्दा होसियार। तपाईँको कथा संवाद गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। गुठियारहरू होसियार। गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्षभित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। मानश्री गगन थापा, समय 6 मिनट। माननीय सभामुख महोदय, केही दिन अगाडि बेलायतको अक्सफोर्ड युनियनमा मन्तव्य राख्दै सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो देशलाई समृद्ध बनाउनको लागि अभिव्यक्ति स्वतन्त्रताको महत्त्व कति हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सम्माननीय प्रधानमन्त्रीजीले पक्कै पनि यो बेलायतको बारेमा कुरा गर्नुभएको। नेपालमा अभिव्यक्ति स्वतन्त्रताको हालत प्रधानमन्त्रीको सरकारले यहाँ के गरिरहेको छ हामी सबैलाई थाहा छ। शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको अस्ति मात्रै हो। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन् अस्ति मात्रै हो। एब्सर्डिस्ट ह्युमरको विधामा रहेर एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। घटना घट्यो भन्ने भन्दा पनि सरकारले यसलाई कसरी लियो यो महत्त्वपूर्ण विषय हो। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डरलाग्दो छ। हाम्रो संविधानले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकको रूपमा स्थापित गर्दै भन्छ यो आधारभूत अधिकारको आत्मा हो, यो कसैले दिने होइन, कसैबाट पाउने होइन, यो अहरणीय छ। हो, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, अखण्डता वा हाम्रो जात जाति धर्मको बीचमा खलल पुर्याउने खालका कुनै अभिव्यक्ति भयो भने, जातीय भेदभाव छुवाछुतलाई दुरुत्सान गर्ने भयो भने वा गाली बेइज्जती गर्ने अवस्था भयो भने मनासी प्रतिबन्ध लगाउन पाइन्छ। कुनै व्यक्तिले आफ्नो अधिकारको प्रयोग गर्दा राज्य समाज वा अर्को व्यक्तिलाई अपूरणीय क्षति पुर्याउने अवस्था नबनोस् भनेर अपवादका रूपमा यो व्यवस्थाको प्रयोग हुन्छ।
भन्ने मानिएको हुन्छ। यो नै नर्म बन्न गयो भने स्थिति डरलाग्दो हुन्छ, जुन अहिले बन्न जाँदैछ। किनकि सम्माननीय सभामुख महोदय, यहाँ त सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ। नेपाली कांग्रेसका सांसदहरूको विरोधका बावजुद संसदबाट पारित गर्न खोजिएको सूचना प्रविधि विधेयक भन्छ कुनै पनि व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने, धम्क्याउने आशयले सामाजिक सञ्जालमा सन्देश सम्प्रेषित गरेमा 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिवानाको सजाय भोग्नुपर्नेछ। जिस्काउने, झुक्क्याउने, होच्याउनेको परिभाषा के? यस्तै अस्पष्ट कानुनी व्यवस्थाले अभिव्यक्तिको स्वतन्त्रतामा बन्देज लगाउने भन्दै भारतको सर्वोच्च अदालतले 2015 मा सिंगल भर्सेस युनियन अफ इन्डियाको मुद्दामा 2002 मा बनेको भारतको सूचना प्रविधि ऐनको दफा 66A लाई असंवैधानिक भन्दै खारेज गर्यो। हाम्रोमा त भारतको भन्दा कठोर कानुन बनाउन लागि छ। सम्माननीय सभामुख महोदय, जिस्काउने, झुक्क्याउने के हो, यसको परिभाषा गर्ने अन्तिम अधिकार सूचना प्रविधि अदालतलाई दिन लागि छ। र याद रहोस्, सूचना प्रविधि अदालतको मा रहने 3 जना सदस्यहरू सरकारले आफ्नो मन खुसी छान्न पाउनेछ। सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेर्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। ब्रजेश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। सम्माननीय सभामुख महोदय, चलचित्रकर्मी साथीहरू त्यसकारणले गर्दा होसियार, तपाईको कथा, संवाद, गीतमा अब कसैलाई जिस्काउने कन्टेन्ट छ भनेर प्रणेश गौतमको ठाउँमा हिरासतमा सम्भवतः अब तपाईँ बस्नु पर्ला, त्यो पनि केही दिनका लागि होइन, 5 वर्षका लागि। गुठियारहरू होसियार, गुठी भनेको सामन्तवादी प्रबन्ध हो भन्ने सरकारी मुखलाई खबरदारी भनेर लेख्दै गर्दा धम्काइएको आरोपमा 5 वर्षभित्र बस्नु पर्ला। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु, प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयको मार्फतबाट आम सांसदहरूको मात्र होइन, म अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेका तमाम नेपालीहरूलाई अपिल गर्न चाहन्छु, सबैलाई आगाह गर्न चाहन्छु। यो संसदबाट बहुमतको बलमा एउटा यस्तो कानुन पारित गरिरहेछ, यो कानुन आज एउटाको खिलाफमा प्रयोग हुँदै गर्दा म त होइन नि अरू कसैको खिलाफमा प्रयोग भन्ठानिएको छ। एउटा युवकको बारेमा प्रयोग हुँदै गर्दा म त्यो युवक होइन भन्ठानिएको छ। कुनै एउटा व्यक्तिका बारेमा प्रयोग हुँदै गर्दा म त्यो होइन भन्ठानिएको छ। तर यस्तै गर्ने अवस्था रहने हो भने सम्माननीय सभामुख महोदय, एक दिन हाम्रो दिन यस्तो आउनेछ, जर्मन कवि मार्टिन न्युमरले भनेको जस्तै, पहिल्यै उनीहरू समाजवादीलाई लिन आए, म बोलिनँ किनकि म समाजवादी थिइनँ। उनीहरू ट्रेड युनियन कर्मीलाई लिन आए, म बोलिनँ किनकि म ट्रेड युनियन कर्मी थिइनँ। उनीहरू जुजलाई लिन आए, म बोलिनँ किनकि म जुज थिइनँ। जब उनीहरू अन्तिममा मलाई लिन आए, मेरो लागि बोल्न बाँकी कोही पनि थिएन। सम्माननीय सभामुख महोदय, यस्तै अवस्था आउँदैछ। उठौँ, बोलौँ, जागौँ। सरकारको यो कानुनका विरुद्ध अहिले हो बोल्ने बेला। म सम्माननीय सभामुख महोदय मार्फत सबैलाई आग्रह गर्न चाहन्छु र यो कानुन यो संसदबाट पारित हुनु भनेको यो संविधानको खिलाफ मात्र होइन, हाम्रो आन्दोलनको, हाम्रो अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा हो। त्यसैले म सबैलाई आजैबाट यो कानुनका बारेमा सुसूचित रहन, यसका बारेमा लेख्न, बोल्न, भन्न र जनमत निर्माण गर्नका लागि पनि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायो भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोत दिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत
यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या आत्महत्या बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ। प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ, अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नुभयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने माननीय शिक्षा मन्त्रीजीलाई, सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो EDCDमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तोपत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030 सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन? म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ, त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको। म सम्झाउन चाहन्छु, हेर म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन,
फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सीसी भन्दा बढी कतिको गाडी जान्छ? मैले सकाए सम्माननीय सभामुख महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्राय सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु, यो सानो विषय होइन, यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणा पत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन। त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रिएजेन्ट कहीँ पनि थिएन, त्यसैले पठाएको। यो सरकारले PCR मेसिन 5वटा किन्यो, 5वटै चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नु भएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन्, ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? ती नेपाली नागरिकका बारेमा चिन्ता गर्ने, तिनी आउँदैछन् भन्ने कुरामा जानकारी राख्ने, तिनको लागि क्वारेन्टाइनको तयारी गर्ने सम्माननीय प्रधानमन्त्रीको सरकारले हो, हामीले गरिदिनु पर्ने हो। त्यसको तयारी गरेको भए आज तिनलाई दोष दिएर बस्नु पर्थ्यो, वा आज हामी एउटा पनि कोरोना सङ्क्रमणको अवस्था नभएको वा कम भएको न्युजिल्यान्डको प्रधानमन्त्री नाचेको जस्तो हाम्रो प्रधानमन्त्री नाचेको हेर्न पाइन्थ्यो। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ, धेरैले सरकारलाई यो गर भनेर भन्यौँ, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन, यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? कि अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको। हामीलाई अब उत्तर चाहिन्छ सम्माननीय सभामुख महोदय। 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो, हामीलाई हिसाब चाहिन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? अब क्वारेन्टिनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टिनमा आइसोलेसनमा राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। जवाफ चाहियो। जिम्मा कसले लिने हो? प्रधानमन्त्रीले भन्नुभएको यसो गर्नलाई? स्वास्थ्य मन्त्रीले भन्नुभएको? भोलि 1-2जना निर्दोष कर्मचारीलाई सरुवा गरेर दोषबाट अपराधबाट भाग्न पाइन्न। यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू उठ्नुभयो, के छ विषय? माननीय सदस्य श्री गगन कुमार थापा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय,
नेपालभन्दा बाहिर 127 जना नेपालीको कोभिड-19बाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालय भन्छ नेपालभित्र 14 जनाको मृत्यु भएको छ, 3762 जना संक्रमित भएका छन्। तर के मृत्यु हुनेको संख्या 14 मात्रै हो? त्यसो भए भोकबाट मारिएका सूर्यबहादुर तामाङ वा झुन्डिएर मरेका चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा वा सुत्केरी भएर अस्पताल लान नपाएर मरेकी लालकुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ? क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आउजीको मृत्युको जिम्मा कसले लिन्छ? यो त प्रतिनिधि घटना मात्रै हो, यस्तो धेरै देख्न बाँकी छ। यो भन्दै गर्दा माघ 21 गतेदेखि सदनमा हामीले उठाएको आवाजहरू म सम्झन्छु। फागुन 23 गते सदनमा भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल म सम्झन्छु। काङ्ग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्च स्तरीय समितिलाई गएर बुझाएको काङ्ग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ, धेरैले सरकारलाई यो गर भनेर भन्यौँ, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन, यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? कि अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बिहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाईँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौँ भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो, हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो। सम्माननीय सभामुख महोदय, अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ। आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट 10,000 मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँगुरो बनाउँदैछ। अब क्वारेन्टाइनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब संक्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टाइनमा आइसोलेसनमा राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि संक्रमण एकजनाको देखिन्न। सम्माननीय सभामुख महोदय, जवाफ चाहियो। जिम्मा कसले लिने हो? प्रधानमन्त्रीले भन्नुभएको यसो गर्नलाई? स्वास्थ्य मन्त्रीले भन्नुभएको? भोलि 1-2 जना निर्दोष कर्मचारीलाई सरुवा गरेर दोषबाट अपराधबाट भाग्न पाइन्न। विज्ञहरूले भने, स्वास्थ्य मन्त्रालयले भन्यो, RDT परीक्षण काम लाग्दैन। न यो विश्वसनीय छ, न नेपालको संक्रमणको अहिलेको अवस्थामा यसको औचित्य छ। तर जबरजस्ती RDT परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने? हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो? हामीलाई जवाफ चाहिन्छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, अस्पतालको तयारी खोइ? यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब संक्रमितको संख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। गर्भवती महिलादेखि खोप पाउने बालिकासम्म दीर्घरोगीका उपचारहरूले औषधि किन पाएनन्? जवाफ चाहिन्छ। कृषक मजदुरदेखि साना उद्योगी ठुला उद्योगी व्यवसायीसम्मले प्रधानमन्त्रीको गीत र कविताबाट राहत पाउँदैनन्, तिनको लागि कार्यक्रम के छ? जवाफ चाहिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म आफ्नो कुराहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, यो प्रश्न केवल प्रश्नका लागि होइन, उच्च स्तरीय समिति भनेर जुन बनाइएको छ हामी उसलाई चिन्दैनौँ। हामीलाई यहाँ आएर चिनाउनु पर्यो। त्यो समितिको प्रमुखले, उप प्रधानमन्त्रीजीले आएर एक हामीले उठाएको प्रश्नको जवाफ दिनु पर्यो। जवाफमा चित्त बुझेन भने सम्माननीय प्रधानमन्त्रीजी आउनु पर्यो, एउटा हाम्रो प्रश्नको उत्तर यहाँ आएर दिनुपर्छ। हामीले आज जवाफका लागि अनुरोध मात्र गरेका छौँ, तर हाम्रो कुराको सुनवाई भएन। 2 दिन अगाडि हामीले विद्युतीय गाडीको सवारीका
लगाइएको करका सम्बन्धमा पनि विषय उठायौँ। यी विषयहरूका बारेमा सदनमा आएर उहाँहरूले जवाफ दिनु भएन भने र जवाफमा चित्त बुझेन भने सम्माननीय सभामुख महोदय, आज हामीले रेकर्ड गराएका छौँ, जवाफ मागेका छौँ, तर अब जवाफ मागेर मात्र बस्दैनौँ, थपक्क बोलेर थपक्क बस्ने दिन गए। अब सरकारले यहाँ आएर हामीले मागेको हिसाब किताब दिएपछि मात्रै सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। म अहिले आग्रह गराउन चाहन्छु, सरकारले सोचोस्, तयारी गरोस्। अब सदनमा काङ्ग्रेसले एउटा कुराको हिसाब नदिइकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानोस्। धन्यवाद। जय नेपाल। नेपालभन्दा बाहिर 127 जना नेपालीको कोभिड-19बाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालय भन्छ नेपालभित्र 14 जनाको मृत्यु भएको छ, 3762 जना सङ्क्रमित भएका छन्। तर के मृत्यु हुनेको सङ्ख्या 14 मात्रै हो? त्यसो भए भोकबाट मारिएका सूर्यबहादुर तामाङ वा झुन्डिएर मरेका चन्द्रबहादुर परियार, औषधि खान नपाएर मरेकी कङ्कादेवी बोहरा वा सुत्केरी भएर अस्पताल लान नपाएर मरेकी लालकुमारी रोकाएको मृत्युको जिम्मा कसले लिन्छ? क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आउजीको मृत्युको जिम्मा कसले लिन्छ? यो त प्रतिनिधि घटना मात्रै हो, यस्तो धेरै देख्न बाँकी छ। यो भन्दै गर्दा माघ 21 गतेदेखि सदनमा हामीले उठाएको आवाजहरू म सम्झन्छु। फागुन 23 गते सदनमा भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफल म सम्झन्छु। काङ्ग्रेसको प्रमुख सचेतकको नेतृत्वमा उच्च स्तरीय समितिलाई गएर बुझाएको काङ्ग्रेसको प्रस्ताव म सम्झन्छु। हामी मात्र होइन, हामी धेरैले सुझाव दियौँ, धेरैले सरकारलाई यो गर भनेर भन्यौँ, तर सरकारले सुनेन। न हाम्रो सुन्यो, न अदालतको सुन्यो, न प्रेसको सुन्यो, न नागरिकको सुन्यो, कसैको सुनेन। नसुन्दै गर्दा आज हाम्रो नियन्त्रणमा रहँदै पनि आज हाम्रो यो अवस्था भएको छ। यो त्यसै भएको होइन, यसको दोष कसको? के कानुनले गर्दा रोकेको? के ढुकुटीमा पैसा नभएर रोकिएको? के काङ्ग्रेसले रोकेको? कि अदालतले रोकेको? कसले रोकेको? यो रोकेको केवल सबै कुरा म जान्दछु भन्ने प्रधानमन्त्रीको अहङ्कारले रोकेको, सरकारको अकर्मण्यताले रोकेको, सरकारको असक्षमताको कारणले गर्दा आज हामीले यो अवस्था बिहोर्नु परेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जो बैठक बसेर निष्कर्ष निकालेको छ, यो सरकारले कोरोनाको लडाईँबाट अब हामीलाई पार लगाउन सक्दैन। अब हामी सहयोग गर्छौँ भनेर मात्र बस्दैनौँ। अब हामी प्रश्न गर्छौँ, उत्तर चाहन्छौँ र सरकारलाई जवाफदेही बनाएर छाड्छौँ। हामीलाई अब उत्तर चाहिन्छ। सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR मेसिन किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन? हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठा हो, हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। भारतबाट आएका नागरिकहरूसँग गर्ने व्यवहार यही हो। सम्माननीय सभामुख महोदय, अदालतले भन्यो, संसदले भन्यो, विज्ञले भने PCR टेस्टको दायरा बढाऊ। आज सुदूरपश्चिममा कैयन दिनदेखि स्वाब कलेक्सन रोकिएको छ। प्रदेश नम्बर 2 का कैयन जिल्लाबाट 10,000 मानिसको रिपोर्ट नआएर क्वारेन्टाइनमा छटपटाएर बसेका छन्। तर सरकार के गर्दैछ? टेस्ट गर्नेको दायरा साँगुरो बनाउँदैछ। अब क्वारेन्टाइनमा बस्ने मान्छेको PCR नगर्ने रे, अब मरेको मान्छेको स्वाब परीक्षण नगर्ने रे, अब सङ्क्रमित भएको मान्छेलाई 14 दिन क्वारेन्टाइनमा आइसोलेसन राखिसके पछाडि घर पठाउने बेलामा पनि टेस्ट नगर्ने रे। बरु सरकारले यसो गरे हुन्छ, अब टेस्ट गर्ने बन्द गरिदिने अनि नेपाललाई कोरोना फ्री देश भनिदिने, किनकि परीक्षण नभएपछि सङ्क्रमण एकजनाको देखिन्न। सम्माननीय सभामुख महोदय, जवाफ चाहियो। जिम्मा कसले लिने हो? प्रधानमन्त्रीले भन्नुभएको यसो गर्नलाई, स्वास्थ्य मन्त्रीले भन्नुभएको, भोलि 1-2 जना निर्दोष कर्मचारीलाई सरुवा गरेर दोषबाट अपराधबाट भाग्न पाइन्न। विज्ञहरूले भने, स्वास्थ्य मन्त्रालयले भन्यो, RDT परीक्षण काम लाग्दैन। न यो विश्वसनीय छ, न नेपालको सङ्क्रमणको अहिलेको अवस्थामा यसको औचित्य छ। तर जबरजस्ती RDT परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने? हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो? हामीलाई जवाफ चाहिन्छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, अस्पतालको तयारी खोइ? यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर
तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। गर्भवती महिलादेखि खोप पाउने बालिकासम्म दीर्घरोगीका उपचारहरूले औषधि किन पाएनन् जवाफ चाहिन्छ। कृषक मजदुरदेखि साना उद्योगी ठुला उद्योगी व्यवसायीसम्मले प्रधानमन्त्रीको गीत र कविताबाट राहत पाउँदैनन्। तिनको लागि कार्यक्रम के छ जवाफ चाहिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म आफ्नो कुराहरू टुङ्गाउने क्रममा आग्रह गर्न चाहन्छु, यो प्रश्न केवल प्रश्नका लागि होइन, उच्च स्तरीय समिति भनेर जुन बनाइएको छ हामी उसलाई चिन्दैनौँ। हामीलाई यहाँ आएर चिनाउनु पर्यो। त्यो समितिको प्रमुखले उप प्रधानमन्त्रीजीले आएर एक एक हामीले उठाएको प्रश्नको जवाफ दिनु पर्यो। जवाफमा चित्त बुझेन भने सम्माननीय प्रधानमन्त्रीजी आउनु पर्यो। एउटा एउटा हाम्रो प्रश्नको उत्तर यहाँ आएर दिनुपर्छ। हामीले आज जवाफका लागि अनुरोध मात्र गरेका छौँ, तर हाम्रो कुराको सुनवाई भएन। 2 दिन अगाडि हामीले विद्युतीय गाडीको सवारीका लगाइएको करका सम्बन्धमा पनि विषय उठायौँ। यी विषयहरूका बारेमा सदनमा आएर उहाँहरूले जवाफ दिनु भएन भने र जवाफमा चित्त बुझेन भने सम्माननीय सभामुख महोदय, आज हामीले रेकर्ड गराएका छौँ, जवाफ मागेका छौँ, तर अब जवाफ मागेर मात्र बस्दैनौँ, थपक्क बोलेर थपक्क बस्ने दिन गए। अब सरकारले यहाँ आएर हामीले मागेको हिसाब किताब दिएपछि मात्रै सबै प्रक्रियाहरू सुचारू रूपले अगाडि बढ्ने ठाउँसम्म हामी पुग्छौँ। म अहिले आग्रह गराउन चाहन्छु, सरकारले सोचोस्, तयारी गरोस्। अब सदनमा काङ्ग्रेसले एउटा कुराको हिसाब नदिकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानोस्। धन्यवाद। जय नेपाल। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी। छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेखलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सहयोग कोसै हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने। भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचारले लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नुभएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? मान्यजीले प्रश्न गर्नुभएको छ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको। त्यो त मैले भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकारूँला। तर नेपालीको प्रतिरोध क्षमता, नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ एउटा। अर्को, हाम्रो खानामा, अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्य ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी। छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेखलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सहयोग कोसै हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने। भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचारले लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ।
यस्तो नायक गजबका ल्यायौँ जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। मान्य श्री गगन कुमार थापा। महोदय, भारतको हस्तक्षेप अतिक्रमणको घोर भत्सना गर्दछु। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो? भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली जनता तयार छ। सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, कुमारजी आज्ञा गर्नुहुन्छ हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत्त चोरीको सामान फर्काउनु र 2 पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र 4 पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इतिश्री अख्तियार पुराणे कुमार विष्णु सम्वादे श्री स्वस्तानी व्रत कथाए बालवाटा प्रकरण वर्णनाम प्रथमाध्याय। धन्यवाद। काङ्ग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने सङ्कल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ तर सँगसँगै गफ मात्र होइन, काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, यो संशोधन प्रस्तावको लागि सरकारलाई धेरै धेरै धन्यवाद। नेपालका सबै जात जाति भाषाभाषी धर्म उमेरका नेपालीहरूले यो सत्कर्मका लागि सरकारलाई निरन्तर रूपमा उत्प्रेरित गरिरहे यी सबै नागरिकलाई पनि धन्यवाद। कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको हो भनेर कुनै व्यक्ति बोलिराख्नु पर्दैन, इतिहास बोल्छ, प्रमाण बोल्छ। तर यति हुँदाहुँदै पनि यो भूभाग लामो समयदेखि भारत नेपाल बीचको सीमा विवादको विषयको रूपमा रह्यो। कार्तिक 16 गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै यसको सीमाको स्ट्याटसकोमा परिवर्तन गरिसके पछाडि पछिल्लो अवस्था सृजना भएको। यसको लगत्तै पछाडि नेपाल सरकार बोल्यो, नेपाली काङ्ग्रेस बोल्यो, सबै पार्टीहरू बोले र सबैभन्दा महत्त्वपूर्ण संसदको राज्य व्यवस्था समिति बोल्यो, सरकारलाई निर्देशन दियो। संसदको अन्तर्राष्ट्रिय समिति बोल्यो, सरकारलाई निर्देशन दियो, राष्ट्रिय सभाको समिति बोल्यो, सरकारले निर्देशन दियो। यति र यस पछाडि पनि भारत सरकारले वार्ता गर्नु त धेरै परको कुरा, उल्टो वैशाख 26 गते बाटोको उद्घाटन गर्यो। नेपालले फेरि अनुरोध गर्यो तर भारतले भन्यो आज अस्ट्रेलियासँग वार्ता गर्ने, चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला। त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो, पुरा गर नक्सा ल्याऊ भन्यो। अन्ततः सरकारले ल्यायो, सरकारलाई धेरै धेरै धन्यवाद। यो सबै तिथिमिति बिर्सिएर भारतका कोही स्वनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन्, तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ। अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, म त भन्छु 2टा सङ्कल्प प्रस्ताव अहिले संसदमा दर्ता छ। यो भूभागमा इफेक्टिभ सोभन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयमता चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीका बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ, यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जसरी आज नक्साका सन्दर्भमा सिङ्गो देश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ, भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्
संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। सँगै उभिएका छौँ, सँगै उभिरहनेछौँ, यो प्रण पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। आज अस्ट्रेलियासँग वार्ता गर्ने, चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला। त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर, सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो, पुरा गर नक्सा ल्याऊ भन्यो। अन्ततः सरकारले ल्यायो। सरकारलाई धेरै धेरै धन्यवाद। यो सबै तिथिमिति बिर्सिएर भारतका कोही स्वनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन्, तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ। अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, म त भन्छु दुईटा संकल्प प्रस्ताव अहिले संसदमा दर्ता छ। काङ्ग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने संकल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ, तर सँगसँगै गफ मात्र होइन, काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। यो भूभागमा इफेक्टिभ सोभरेन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ, तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयम त चाहिएको छ।